र साथसाथै निर्वाचन आयुक्तहरूको तयारी के छ र मन्त्री परिषदले के गरिरहेछ यसै बारेमा हामीले छलफल गऱ्यौँ। आज यहाँ जुन कुरा चाहिँ एउटा राजनीतिक दलहरूबाट तर्फबाट प्रश्नहरू उठ्यो त्यो एउटा उत्सुकता हो उहाँहरूको। त्यो उत्सुकतामा अथवा हरेक त्यो प्रश्नहरू जुन उहाँहरूले उठाउनु भएको छ त्यसले गर्दाखेरि सरकारलाई पनि र सुरक्षा निकायलाई पनि र निर्वाचन आयोगलाई पनि हामीले सचेत गराउँछ र अगाडि बढ्नलाई यसले ठुलो मद्दत गर्छ। मलाई त्यस्तो लाग्छ। हालाकि कतिपय कुराहरूमा अलिकति रोकझोक जस्तो देखियो भने त्यसलाई हामीले अन्यथा मान्दैनौँ, किनभने त्यो स्वाभाविक कुरा हो। एउटा आफूलाई लागेको कुराहरू भन्न पर्दाखेरि परिस्थिति वातावरण के छ, निर्वाचन हुन सक्ने परिस्थितिमा कस्तो कस्तो चाहिँ व्यवधानहरू छ त्यो त बताइदिने यहाँको धर्म हो। त्यो आफ्नो एङ्गलबाट हरेक कुरोको चाहिँ एउटा सकारात्मक पक्ष हुन्छ र नकारात्मक पक्ष हुन्छ। नकारात्मक पक्ष देखियो भने त्यसलाई बताइदिनु पनि त्यो एउटा चाहिँ गुण मान्छु म त त्यसलाई राम्रो हो। त्यस्तो सल्लाहहरूबाट सुध्रिने अगाडि बढ्ने मौका चाहिँ आउँछ। अब 23 र 24को कल्पना त कसले गरेका थियो? हामी कसैले त्यो घटनाको 23 गतेको 1-2 घन्टा अगाडि पनि हामीले कसैले कल्पना पनि गरेका थियौँ। यो हामीलाई एक प्रकारले मुलुकमा अब एउटा मोड आयो। हरेक राष्ट्रको एउटा के हुन्छ भने विकासमा कहिले माथि पुगेको हुन्छ, कहिले तल ओह्रालो लाग्छ। त्यस्तो भएका छन् कतिपय देशहरू। हामीले हेरौँ न संसारमा इथियोपिया कुन हालतमा छ, त्यहाँ चाहिँ भोकमरी इथियोपियाले अहिले विकास गर्दैछ। कतिपय मुलुकहरूको धेरैको त्यस्तो देखिएको छ। भियतनामको के अवस्था थियो या कोरियाको के अवस्था थियो, आज तिनीहरू कहाँ पुगे? यो उकालो ओह्रालो लाग्नु स्वाभाविक हो। र यस्ता समयको यस्तो बेलाको यस्तो गतिको कल्पना कसैले गरे पनि हुँदैन। त्यो 23 गतेको जुन घटना घट्यो त्यो अप्रत्याशित रूपमा घट्यो। अब त्यसको बारेमा विश्लेषण हुनु, व्याख्या हुनु र त्यसको बारेमा एउटा चाहिँ निचोड्न पुग्ने त समय छ अहिले पनि। तर कुरो के आयो भने त्यो घटनाले हामीमा एउटा हाम्रो नेपालको भनौँ न यो देशको एउटा लाइफमै एउटा चाहिँ परिवर्तन एउटा ल्यायो। त्यो घटनापछिको अवस्थाबाट 2-3 दिनमै भइरहेको सरकार, निर्वाचित सरकार, त्यसको बलियो सरकार चाहिँ अब विफल भएर त्यसपछि अर्को सरकारको गठन हुनु पर्यो। हालाकि यस विषयमा मुद्दा छ अदालतमा। मुद्दा अदालतले गर्ने कुरा त आफ्नो ठाउँमा छ। र वर्तमान अवस्थामा भन्ने हो भने त्यसमा इन्ट्रिम अर्डर दिएर रोकेको अवस्था भएको भए त हामीले हात बाँध्नु पर्थ्यो। तर त्यो अवस्था रहेको छैन, कामलाई रोकेको छैन। त्यसैले परिस्थिति बस हामीले गर्नुपर्ने बाध्यता, कानुनले गर्नुपर्ने कुराहरू हामीले गर्नुपर्ने, अघि बढ्नुपर्ने नै देखियो। र अर्को कुरो के आयो भन्दाखेरि अब यसपछि मुलुकको लागि के त भयो? बाटो के त? त्यो घटना घट्यो, एउटा विद्रोह भयो, एउटा युवा शक्ति नै उसको रूपमा विद्रोहको रूपमा आयो। त्यसपछि के गर्ने भन्दाखेरि अरू उपाय केही देखिँदैन। नयाँ सरकार गठन नै हो। अब नयाँ सरकारको लागि अहिले एउटा सरकार अन्तरिम सरकार गठन भएको छ। त्यो सरकारले आफ्नो कर्तव्य निर्वाह गरेको छ। कतिपयले हाम्रो प्रशंसा पनि गर्नुभएको छ। हामीले निरन्तर रूपमा आएको दिनदेखि हामीले त्यसलाई चाहिँ एउटा थकाइ नमानेर निरन्तर रूपबाट हामी काम गरिरहेका छौँ। त्यसको बारेमा हरेक पोलिटिकल पार्टीदेखि लिएर जेएनजीहरूसँग पनि सबैसँग हामीले भेट गरिरहेका छौँ। यो त कयौँ पटकको भेट हो। यसमा पोलिटिकल पार्टीबाट आउने सदस्यहरू जुन हुनुहुन्छ उहाँहरू पटक पटक कोही फेरिनु भएको हुनसक्छ। तर हामीले धेरै पटक हामीले छलफल गरिसक्यौँ र यो छलफल गर्ने क्रम हाम्रो जारी रहन्छ। हाम्रो सोचाइ के हो भने हामी जो मन्त्री परिषदमा बसेका छौँ हाम्रो पनि एउटा आफ्नो मुलुकको प्रति कर्तव्य छ, दायित्व छ हाम्रो प्रति पनि। हामी जहाँ बसेका छौँ त्यहाँ बसेर हामी के चाहन्छौँ भने मुलुकले एउटा बाटो पाओस्, मुलुकले विकास गर्न सकोस्। त्यो जेएनजी मुभमेन्टमा जुन किसिमको एउटा
आन्दोलन भयो। त्यो आन्दोलनले जे माग गर्यो त्यो माग अनुसारको मुलुकले चाहिँ एउटा बाटो लिन सकेको भन्ने हाम्रो पनि यसमा चाहिँ त्यो इच्छा हो। हामी त्यसैले अविरल रूपमा यसमा चाहिँ निरन्तर रूपमा हामी लागिपरेका छौँ। र अहिले यसो हेर्दाखेरि यहाँले देख्नु भएको होला निर्वाचन आयोगले पनि तपाईँले आयुक्त त उहाँको प्रमुख आयुक्त हुनुहुन्न तापनि उहाँले त्यो 1-2 दिन पछाडिदेखि नै उहाँ एक्टिभ भएर काम गर्न सुरु गर्नुभयो र अधिकांश कामहरू चाहिँ उहाँले निर्वाचन आयोगको गर्नु नै भएको छ। अब सुरक्षा निकायको कुराको जहाँसम्म छ आज उहाँहरूको प्रत्येकले आफ्नो आफ्नो तर्फबाट प्रस्तुति गर्दाखेरि उहाँहरूले हामी सक्रिय छौँ र सक्छौँ पनि छौँ भनेर भन्नुभएको छ। र सेनाले पनि अहिले 2-3 महिना अगाडिदेखि प्रोटेक्सन दिने एउटा गरिसकेका छ, अभियान सुरु पनि गरिसकेका छ। अब प्रहरीको कुरा हो, प्रहरी कुरामा सबै कुरा निरन्तर रूपमा सरकारले गर्ने प्रहरीलाई सहयोगहरू गरेको छ। अब त प्रहरीमा बस्ने प्रत्येक त्यो जुन अप्रत्याशित 23 र 24 को घटना भयो, 23 मा युवाहरू मारिए, 24 को दिन जुन आगजनी हो अप्रत्याशित रूपमा, त्यो आगजनी हुँदाखेरि के भयो, कसरी भयो, कसले कसलाई गर्यो, यो त अझै अध्ययन नै छ। प्रहरीहरूले अथवा सुरक्षा निकायहरूले यसलाई अध्ययन गरिसकेका छ, विदेशी निकायहरूले पनि अध्ययन गरेको रहेछ। यसको निचोड त आउन बाँकी छ। तर एउटा कुरा त सचेत हुनु पर्यो नि, प्रहरीको घर पनि त भोलि फेरि नचलोस् भनेर आफ्नो घर पनि त प्रहरीले बचाउनु पर्ने हुन्छ। प्रत्येक नेता या कार्यकर्ता या जो हुन् हर व्यक्तिले चाहिँ यहाँ त रिस र आवेशमा त एउटा बानी पर्यो मान्छेको। अब कसैले कसैको पनि घर चलाइदिन सक्ने हो। अब त हामी सबै एक भएर यो गति अथवा यो हिंसक किसिमको घटना फेरि नघटोस्, मानिसले रुन नपरोस् र यहाँ चाहिँ एक किसिमको चाहिँ एउटा के अरे चाहिँ एउटा मुलुकै भयावह परिस्थिति चाहिँ नआओस् भनेर त सबैले त सोच्नै पर्यो। सेनाले पनि सोच्नु पर्यो, प्रहरीले पनि सोच्नु पर्यो, सशस्त्रले पनि सोच्नु पर्यो, व्यक्तिले सम्झिनु सोच्नु पर्यो। त्यो व्यक्तिको कुरा छोड्नु, समाजले, टोलले एउटा उदाहरण छ हेर्नुहोस् त, ललितपुरमा त्यति जलेन किनभने त्यहाँको जनताहरू एक मतका थिए र त्यहाँको वातावरणले गर्दाखेरि त्यहाँको जनताहरूको सक्रियताले गर्दा जल्न सकेन। के भन्छ त्यसैले अब सोच्ने त प्रहरीले के गर्छ गर्दैन, कसले के गर्छ गर्दैन भन्दा पनि सम्पूर्ण देशवासीले सोच्नुपर्ने अवस्था आएको छ। र यो एउटा जुन घटना भएको छ एकले अर्कासँग क्षमा माग्नुपर्ने अवस्था आएको छ। कतिले साथीभाइको घर बचाउन सकेनन्, कतिले चाहिँ प्रहरीले पनि मौकामा हतियार फाल्नुपर्ने अवस्था आयो। यसलाई त हामीले एउटा चिन्ताको विषय लिनुपर्छ। यो त आजको विषय हो, भोलिको विषय पनि हो। त्यसैले त्यो कुरा हामीले विचार गर्नुपर्छ। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने चुनाव हुन्छ कि हुँदैन, के कस्तो बाटो यो नसोच्नु, मेरो विचारमा नसोच्नु। यदि सबै पोलिटिकल पार्टीहरू सबै राजनीतिक दलले एक ठाउँमा बसेर एउटा समयको परिस्थितिको माग अनुसार मुलुकमा परिवर्तन आओस् न त भनेर हामी एक साथ युनाइटेड भएर यो निर्वाचनलाई हामीले हुन दियौँ भने कहीँ पनि व्यवधानहरू आउँदैन, कहीँ पनि त्यो खराब नियत भएकाहरूले आक्रमण गर्न सक्दैन जस्तो लाग्छ। पहिलो हामीले चाहिँ हुनुपर्ने के हो भने राजनीतिक दलहरू जो 126वटा दलका दल छ त्यो दलले चाहिँ निर्वाचन हुने विचार राख्नु पर्यो, हुनुपर्छ भनेर अप्रोच गर्नु पर्यो। र दोस्रो कुरा हामीले के गर्नु पर्यो भन्दाखेरि हामी युनाइटेड भयौँ भने चाहिँ त्यो निर्वाचनमा खलल हुन सक्दैन। यसैमा मध्येको एउटा अरू कुनै दलले मध्येकै दलहरूले त्यहाँ अर्कै विचार राख्यो, नियत खराब राख्यो भने नहुने हो। यदि कसैले पनि त्यो खराब तत्त्वहरू जो देशभित्रका त्यस्ता खालका तत्त्वहरू छन् त्यसलाई कसैको पनि प्रभाव भएछ भने त्यसले आक्रमण कसरी गर्छ? एउटा प्रश्न त्यो छ। सबभन्दा ठुलो सुरक्षाको जडी त जनता हो, आफै हो, पब्लिक आफै हो, छिमेकी हो, गाउँ हो, टोल हो, एक नम्बरमा। त्यसपछि हामीसँग सेना छ, प्रशस्त शक्ति छ, भएन भने भूतपूर्व सेना पनि छ, त्यसपछि भएन भने भूतपूर्व प्रहरीहरू पनि छन्, त्यसपछि भएन भने हामीसँग यत्रो सङ्ख्यामा छ। मलाई लाग्छ अब प्रहरीले अब प्रहरीमा पनि एउटा शिक्षा आइसकेको छ कि के गर्दा के हुन्छ भन्ने कुराहरूको एउटा उहाँहरूले पनि विचार गर्नुपर्ने अवस्था आएको छ।
त्यसैले यसको मार्ग मैले देखेको हरेकले भनिरहनु भएको छ, देश विदेश चाहे जहाँ होस् त्यसले भनिरहनु भएको छ अबको बाटो त निर्वाचन बाहेक केही अर्को विकल्प चाहिँ छैन। र अहिले तपाईँहरूलाई लाग्ला कि हामीहरूले चाहिँ तपाईँहरूको विरुद्धमा हामी कुनै पनि पोलिटिकल पार्टीको विरोधी होइन, कुनै पनि हामी जेएनजीको भएर जेएनजीबाट हामी भलै खडा भयौँ तर हामी राजनैतिक दलका, किनभने पोलिटिकल सिस्टमको हामी विरोधी होइनौँ भने पोलिटिसियनहरूको या पोलिटिक्सको या कुनै दलको हामी विरोधी कसरी हुन सक्छौँ? हामी त पोलिटिकल पार्टीलाई नै स्थापित गर्न चाहन्छौँ, हाम्रो त सोच नै त्यही हो। त्यसैले हामीले यो अहिलेसम्म यो ऊ भनेको चाहिँ हो। म तपाईँलाई बेला बेलामा चाहिँ के भन्न चाहन्छु भने हरेक दलका चाहिँ युवाहरूले चाहिँ अब प्रशय पाउनुपर्ने अवस्था छ भनेर चाहिँ हामीले कहीँ बोलेका हौँ। तर यो कुरा त दल विरोधी कुरो त होइन। खालि के छ भने दलहरू आउनुपर्छ, जनताले दललाई बुझ्नुपर्छ, जनताको आफ्नो खुसीको कुरा हो। कुन दललाई मत दिने, कुन दललाई जिताउने, कुन दलबाट आफ्नो सेवा गराउने त्यो जनताको विषय हो। तर हामी कुनै पोलिटिकल पार्टी यसै त म आफू कुनै कहिले म जीवनमा राजनीतिक दल नै छैन। मलाई भन्न त भनिन्छ कुनै दलको जसले जे मन लाग्यो त्यो त भन्छ नै, तर म पोलिटिकल पार्टीको टिकट काटेको मान्छे नै होइन। मैले अहिलेसम्म कहीँ टिकटै काटेको मान्छे होइन। अरूहरूका पनि आफ्ना विचार त सबैको हुन्छ नि, भोट त एउटा दिन्छ नि मान्छेले, तर त्यसलाई आकलन गर्नु हुँदैन कि यिनीहरूले कुनै पोलिटिकल पार्टीको विरोधमा काम गरिरहेका छन् भन्ने त्यो सोच हामीबाट नहुने। हामी एकति पनि छैनौँ, जुनै दल आए पनि स्वागत हो आफ्नो निम्ति। भोलि हामीले जुनै दल आयो भने पनि हामीले खुसी खुसी प्रमाणपत्र हाम्रो निर्वाचन आयोगले दिन्छन् र हामीले पनि सबैले कुनको यिनै नेता हुन् भन्ने मान्नुपर्ने अवस्था आउँछ। त्यस कारण त्यो कुरा चाहिँ हामी चाहिँ जहाँसम्म त्यसलाई चाहिँ हामीले नसोचौँ। खालि के छ भन्दाखेरि हाम्रो आफ्नो पर्सनल त कुनै कुरो छैन। हामी दिनरात जो निजी कुरै छैन यसमा, निजी भोलि हामीले के पाउने पनि छैन, कहिले भन्न पनि हुँदैन कि केही पाउनका लागि हामीले गरेको पनि होइन। हाम्रो त मान्छेले हामीलाई पत्यायो, विश्वास गर्यो, त्यसैले हामी आयौँ र हामीलाई जे ड्युटी दिएको, जे कर्तव्य दिएको हामी त्यो पुरा गर्छौँ भन्ने लागेको। हामीलाई यति हो ल ठिकै हो, यिनीहरूले एकदम निस्वार्थ रूपमा यिनीहरूले चाहिँ कुनै कतै नलागेर कसै पक्षमा नलागिकन यिनीहरूले काम गरे भन्ने हामीलाई त्यतिसम्मको आएको अन्य कुनै हाम्रो त्यस्तो केही छैन। त्यसैले म यहाँसँग रिक्वेस्ट गर्छु, अनुरोध गर्छु, मेरो तर्फबाट यही अनुरोध बारम्बार मेरो हुनेछ, यहाँहरू सबैले एक भइदिनु चुनावको लागि। वास्तवमा अघि गगनजीले पनि भन्नुभएको छ, करिब हामी त पोलिटिकल पार्टीहरू पनि एक प्रकारले आफन्त जस्तो भइसकेका छौँ भन्ने हो। त्यो बाटोमा देखिएको निर्वाचनमा ठुलो परिवर्तन आइसकेका छ नेपालमा। निर्वाचनमा पहिले जस्तो धाँधली साधली हुने भन्ने देखिएको पनि छैन। त्यसैले अहिले पनि एउटा कुराको शङ्का चाहिँ गगनजीले देखाउनु भयो, त्यो चाहिँ के हो भने अहिले नयाँ आएका हो त्यो हुन्छ। पहिले चाहिँ जेएनजी आएर कुरा गर्दाखेरि हामीलाई कतिपय बेलामा डाइरेक्ट गेट आउट पनि भइरहेको छ, तर अब त्यस्तो देखिँदैन। बिस्तारै परिवर्तन उनीहरूमा भएको छ। यदि त्यस्तो हो भने पनि निर्वाचनका बेलामा कुनै पनि राजनैतिक दललाई भाषण गर्दा या कार्यक्रममा बोल्दा ओर्दा त्यस्तो भएछ भने हामीले त्यो कुराको पनि हामी व्यवस्था हामी गर्छौँ। यहाँ गृहमन्त्रीज्यू हुनुहुन्छ, त्यो वातावरणको लागि पनि हामीले त्यसरी गर्न हुँदैन भन्ने कुराको एउटा उनीहरूलाई चाहिँ शिक्षा दिनुको अतिरिक्त उनीहरूले त्यस्तो खराब काम गर्यो भने या कुनै दललाई अहित गर्यो भने त्यो तिनको भाषण या प्रोग्रामहरूमा बिचोल्यो भने उनीहरूलाई चाहिँ एउटा चाहिँ कारवाही गर्नेसम्मको हामी त्यो एउटा आचरणमा त्यो पनि हामी जहाँसम्म ल्याउँछौँ। त्यसै कारण यसमा शङ्का हामीबाट शङ्का हुने हामीले नगर्नुहोस्, हामी अनुरोध गर्दछौँ। हामी तपाईँहरूलाई खलल हुने नहुने एउटा यस्तो सिचुएसन आयो जुन सिचुएसनमा तपाईँहरूको हातमा थियो, हाम्रो हातमा थियो, भइरहेको एउटा सक्षम प्रहरीहरूको त्यो अवस्था हुन गयो, राज्यको यो अवस्था हुन गयो। अब यसै हुने हो भनेदेखि त हामी फेल हुने अवस्थामा हुन्छौँ। त्यस कारण हामीले एउटा सक्रिय कदम उठाएर बाटो अपनाएर यो निर्वाचन गराएर एउटा बलियो सरकार गठन गरेर त्यसपछि आगामी मुलुकको एउटा चाहिँ विकास एउटा युवा शक्तिले खोजेको व्यवस्था सबै कुरो हामीले ल्याउनलाई हामीले प्रयास गर्नुपर्छ। तर त्यो प्रयासमा हामीहरू तपाईँहरू सबैजना हुनुपर्छ।
भन्ने म अनुरोध गर्दै म आफ्नो भनाइ अन्त्य गर्दछु।